मात्रै गर्छन्, जो पनि आफ्नो छोराछोरीको कुरो निकाल्न थालिहाल्छन्, सबैको मुख थुनेर हिँड्न सकिँदैन। जेसुकै होस्, एउटा बच्चाको निम्ति तिमीले सौदा हाल्न लागेको कुरो चाहिँ मलाई चाहिँ मन परेको छैन। नमस्कार है, नमस्कार। म त हेर्नुहोस्, लागेपछि लागे लागे बिहान आएर केटी खोजिदिनु पर्यो भनेर के भन्नुभएको थियो, यी अहिले केटी पत्ता लगाएर आइसक्यो। ल हजुर, एक ठाउँमा कुरा चलाएर आएको छु है, केटी फर्स्ट क्लास कि छे, यसपालि एसएलसी दिएकी रे, पढाइमा त्यस्तै तगडा रे, तिनजना दिदीबहिनीमा सबभन्दा कान्छी। तैँले के भन्नुहुन्छ गुरु, भर्खर एसएलसी दिया केटी पनि कसैले दिन्छ मलाई? केटाको उमेर यति छ, घरमा जेठी स्वाहिनी छ, यो यो कारणले बिहा गर्ला भन्ने कुरो सबै कुरो बेली विस्तार लाउनु भयो नि तपाईँले? त्यही त, भर्खर एसएलसी दिएको कलिले केटी कहाँ हुन्छ? भोलि बिहा गरेर सँगै हिँड्दाखेरि हजुर र नातिनी हिँडेको जस्तो देख्यो भने के गर्ने? त्यसै त गाउँलेले कुरा काटेर हिँड्नु जान्दैनन्। अलिक 30-35 वर्ष कि खोज्नु न। ए बाबा, मैले सबै कुरो भनिदिएको छु, मैले केटा त्यस्तै 55-60 बिचमा छन्, तर सधैँ कोट लाएर चस्मा लाएर हिँड्छन्, त्यो लाएर हिँड्ने गर्दाखेरि त्यस्तो उमेरको देखिँदैन, त्यस्तै 35-40 देखिन्छ, अनि घरमा जेठी श्रीमती छन् त्यही 100-150 किलोको त्यति होला भनिदिएको छु, अनि सम्पत्ति जाए जता प्रशस्त छ भने के भनिदिया ती तुरुन्त ओके गरिदिइहाले, अनि मैले के गर्ने भन्नुहोस् त? ल ठिक छ गुरु, तपाईँले सबै कुरो बताइसकेपछि पनि उनीहरू केटी दिन तयार छन् भने म बिहा गर्न तयार छु। तर एउटा सर्ट चाहिँ राखेका छन् है तिनीहरूले। के सर? तपाईँहरूको घर सम्पत्ति जग्गा जमिन जे जे छ त्यो चाहिँ केटीको नाममा गरिदिनु पर्छ है भनेर चाहिँ भनेको छ। के रे, सारा सम्पत्ति तिनको नाममा राखिदिएपछि भोलि 3 महिनापछि हामीलाई छोडेर गयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? हाम्रो बिचल्ले हुँदैन? त्यो त अब सहनु पर्छ नि, नत्र त्यो बिचरो भर्खर एसएलसी दिए त्यस्तो कलिले केटीले अब यस्तो छिप्या बुढासँग कसरी बिहा गर्छ? त्यसमाथि गएर 150 किलोको त सौता छ, के मुखामुख गरे अरे? यस्तो सेकेन्ड क्लासको बुढालाई त्यस्तो फर्स्ट क्लासको केटी बिहा गर्दाखेरि त्यति ज्यादा सम्पत्ति दिने के गाह्रो हो त? लु त्यस्तो गर्नु चाहिँ सकिन्न बाजे, सारा सम्पत्ति उसको नाममा पारिदिएर भोलि हामीलाई धोती नै रुपियाँ पार्यो भने के गर्ने? त्यस्तो केटी चाहिँ चाहिँदैन। मलाई चाहिँ केटी भर्खर कि कलिली भा हुनाले मात्रै लोभ लाग्यो हो होइन, तर नियत चाहिँ तिनीहरूको खराबै रहेछ नि। के अरे के को भर्खर किन्ने? केटा मान्छेको जात चाहिँ जनै हाल्नुपर्छ? अब यस्तो छिप्या बुढालाई त्यस्तो कलिलो केटी दिनु छ अनि उनीहरूले आफ्नो भविष्य हेर्दैन? वास्तवमा भन्ने हो भने हेर्नुहोस्, तपाईँको आयु ती 10-15 वर्ष हो, त्यसभन्दा पछि त अनि त्यस्तो कलिलो केटीले आफ्नो भविष्य हेर्नु परेन। होइन, के चरित्र देखाएकी हुन् यी वाइफालेले? यी लमी बाजेका श्रीमती होइनन् र ये काउलीका गुन्द्रुक। ओहो कुलबार काका नमस्कार। होइन के ताल हो यो, जमुना सर्कस देखाउनलाई चौ कि कसो? किन र के भयो कुलबार काका? तिमी फिल्मका हिरोइन हौ र? के को फिल्मको हिरोइनी हुनु नि कुलबार काका? म लुआमी बाजेको श्रीमती होइन र? चिनेछु, त्यही भएर त सोध्दैछु नि तिमी फिल्मका हिरोइनी हौ र भनेर। होइन के ताल भयो, तिमीले यो टोला विकृति भित्राउनु लायो कि कसो? मैले के गरेको छु र? अझ के गरेको छु र भन्छौ? खास पाइन्ट र सर्ट लगाएर हिँड्नु पर्ने तिम्रो बुढा लमी बाजेले चाहिँ कुर्ता सुरुवाल लगाएर हिँड्ने गरेछन्। तिमी साडी र कुर्ता सुरुवाल लगाएर हिँड्नु पर्ने मान्छेले चाहिँ 10 ठाउँमा फाटेर पाइन्ट र सर्ट लगाएर हिँडेका छौ। फिल्मका हिरोइनले लाउने ड्रेस होइनन् र यी? साडी लगाएर हिँड्नु पर्ने यत्र ढोसे महिलाले 10 ठाउँमा च्यात्यो पाइन्ट लगाएर हिँड्दा यो टोलका अरू महिलाहरूले पनि देखेर लगाएर हिँड्यो भने के हुन्छ? के हुन्छ यो टोला? यो टोला विकृति ल्याउन पाइन्छ र? के तमासा देखाएर हिँडेको छौ? के नौटङ्की देखाएका हौ? पाइन्ट लगाएर हिँड्ने महिलालाई यो टोलमा स्थान दिन सकिन्न के रे? अहिलेको जमानामा जाबु पाइन्ट त जसले पनि लाउँछन्। जमाना कहाँबाट कहाँ पुगिसक्यो, यो कुलबार काका त पुरानै जमाना खोजेर बसिरहेको। होइन कहाँ पुगेको छ जमाना, कुन ठाउँमा पुगेको छ जमाना? तिमीले पुर्याउने हो र जमानालाई ठाउँमा? होइन जमाना जुन ठाउँमा पुगे पनि हामी त यही गाउँमा बस्ने हो के रे? आज पाइन्ट लगाएर हिँडेकी छौ, भोलि कट्टु लगाएर हिँडौली,
पर्सि नाङ्गै हिँडौली के अरे अनि तिमीले लाएर हिँड्नेलाई लाज नभए नि हामी देख्नेलाई त लाज हुन्छ नि गाँठे लाज भए आँखा छोपेर हिँडे भइहाल्यो नि त समय अनुसार पनि चल्न नपाउने कति न उसैको सासले गाली गरे जस्तो गाली गर्नुपर्ने हे गाउलीका गुन्द्रुक त्यसै फन्केर हिँड्छन् के अरे राम्रो कुरा गर्दा नि मेरो श्रीमती भए गाली मात्रै गर्थे र म ती दस ठाउँमा डले पाइट लाउने खुट्टो ठनक्कै भातिन्थे के अरे यस्तो महिलालाई अमेरिका हो भने बाटा नाङ्गे झार पारेर कुटेर जेलमा हाल्थे के अरे विकृति फैल्याउनेलाई ओहो होइन अमेरिकामा त झन् महिलाहरूले त पाइँ फटै पो लाउँछन् पो क्या अरे म पो चुकेछु कि क्या होइन जहाँ जे सुकै हो लमी बाजेले चाहिँ आफ्ना श्रीमतीलाई छाडा छोडेकै हुन् क्या बाउठेर हिँड्नु अहिलेसम्म पनि एउटा केटी खोजेर छोरा बिहे गरिदिनु सक्नु भएको छैन है तपाईँले केटी खोज्न लगाए त जुब जुबा नै देखेको त म त यत्रो थिएँ अहिले यो यत्रो भइसके पाउन त पाएको हो नि स्यालकान्छ दाई तर के गर्नु चित्त बुद्ध त एउटै केटी छैन क्या कोही केटी मोटो हुन्छ कोही केटी पातलो हुन्छ कोही केटी होचो हुन्छ कोही केटी अग्लो हुन्छ अनि के गर्नु भन्नु त चित्त बुद्ध एउटै छैन अब छोरा पनि दिक्क मानेर अमेरिका फर्किन लागिसक्यो के गर्नु र सबै कुरो मिलेको त खोजेर कहाँ पाइन्छ र भाउजू बरु एउटा फ्याटो जस्तो हुन्छ त्यस्तै बिहे गरिदिइहाल्यो भने आफैले बिहे गरेर लिएर आएपछि त सबै कुरो मिलेको त देखिहालिन्छ नि भाउजू धेरै राम्री केटी पनि बिहे गर्नु हुँदैन है भाउजू आफूले त्यत्रो खर्च गरेर बुहारी भित्र आयो अब अर्का दुनियाँले तलदेखि माथिसम्म मजाले हेरेर आनन्द लिन्छ केटी भने त नराम्रै खोज्नुपर्छ है भाउजू अब के गर्नु खोइ मैले पनि राम्ररी केटी खोजेर बिहे गरे त हो नि एउटा छोरो पाएपछि फ्याट मलाई छोडेर पहिला हिँडिहाले ओहो राम्री केटी देखेपछि त एउटा बच्चा पाइसक्यो आइमै पनि कुनाउँदो रहेछन् गाँठे श्रीमती चाहिँ नराम्रै चाहिँ रहेछ है भाउजू कसैले हेर्दैनन् आनन्द राम्री बिहे गर सधैँको टेन्सन भने अब कसैसित हाँसेरै बोल्यो भने पनि शङ्खा लागो रहेछ भने भाउजू हुन त यी शङ्खा लाग्दा लाग्दै आफ्नो अर्काले उछिटाइदिइहाल्यो त्यसो भनेर कहाँ हुन्छ स्यालकान्छ दाई राम्रो बुहारी बिहा गरिदियो भने छोरा पनि त बाहिर बरालेर हिँड्न पाउँदैन टाइममा घरमा त आउँछ नि दिनभरि बाहिर काम गरेर घरमा छोरा आउँदाखेरि बुहारीको राम्रो अनुहार देखेर उसको मुड पनि त फ्रेस हुन्छ नि स्यालकान्छ दाई राम्री भनेको त राम्री नै हो क्या मलाई त राम्री बुहारी नै चाहिन्छ है भाउजू भाग्यमानी त भाग्यमानी नै हुनु रहेछ किन र स्यालकान्छ दाई अब भाउजूले राम्री बुहारी खोज्या जस्तै हिरालाल दाईले पनि राम्री श्रीमती खोज्या भए आज भाउजू एकतिर हिरालाल दाई एकतिर हुनु रहेछ के रे होइन के भन्छ नि होइन के भएको तिमीलाई तिमीले ठट्टा गरे हो कि साँच्चीकै भने हौ मैले साँच्चै भने कुलबहादुर काका मेरो चिया पसलमा आउन छाडिदिनुहोस् के तपाईँ अस्ति कुले भाउजू आएर मलाई थर्काउनु भयो यहाँ मेरो लग्नी खोज्न लाइस् भनेर अस्ति मलाई नाना थरी भाउजूले भनेर जानुभयो अरू कोही मान्छे पाइनस् भनेर भन्नुभयो मैले यो पसल मेरो परिवार पाल्नलाई पो चलाएको त कसै लोग्नी खस्नलाई होइन मेरो लोग्नी तेरो पसलमा मात्रै किन चिया खान आइरहेको छ के मनी लाइसम्म भन्नुभयो मलाई थाहा छ मलाई काम गरेर खाना दिनुहोस् कुलबहादुर काका आइन्दा तपाईँ मेरो पसलमा नआउनुहोस् यस्ता चिया पसल तपाईँले अन्त पनि पाउनुहुन्छ ए काउलीका गुन्द्रुक होइन त्यसका त्यत्रा हिम्मत भइछन् यहाँ आएर त्यत्रा उपद्रव मचाइसकिन्छ र त्यसले होइन के हिसाबमा तिमीले मलाई शङ्का गरिछिन् यो उमेरमा अब तिनका ढन्डेसो कसरी खुस्किन्छन् भन्ने कुरा त खुस्काएपछि मात्रै थाहा हुन्छ के अरे तिमीले मलाई के सोचेका छिन् कुलबहादुर काकाको रिस कस्तो छ भन्ने कुरो अब देख्छिन् तिनले हुन त तिनका कुलबहादुर काका त होइन म तिनका त लोग्नी हुन् अब लोग्नीका रिस थाहा पाउँछ के अरे त्यसले मेरो कारणले तपाईँको घर नबिग्रोस् कुलबहादुर काका बरु यहाँ आउन छोडिदिनुहोस् के तपाईँ होइन के भन्छन् दिदी म यहाँ नआएर कहाँ जाऊँ के अरे मलाई चिया खानु पर्दैन र होइन आफ्नो पैसा तिरेर खाँछु गाँठे नआइज भने नाम लाग्यो अरे कस्तो कुरो गरे हौ छु अल्खबर आनन्द सञ्जय साथी कुमार काका तपाईँ पनि चिया खाने आएको नमस्ते गऱ्यो भने फेरि रिसाउँछ नमस्कार है कुमार काका अनि यो कुलबहादुर काका त्यसै त ठुसो अनुहार ल्याएर किन बिसाएको भयो कि म यहाँ सबैले भेट्न आएको चिया खान आएको भने तिमी रिसाएको हँ काका भन
कुलबहादुर काका, अस्ति तिमी त्यो सहनी आएर यो यो सहनीलाई टछार मछार भनेर तनाम गाली गरेर गएकोलाई हेर्छ यस्तो सोधो सहनीलाई कुनै गाली गरेको तपाईँ सहनी सहनी यो कुलबहादुर काका त्यसै रिसाएर किन चुप लाएर नबोल गर्नु गएको किन रिसाएको होला यो के हुनु नि यहाँ नआउनु यसरी नबस्नु तपाईँको श्रीमती रिसाउनुहुन्छ मात्रै मैले भनेको थिएँ रिसाएर गई पो हालेँ त बुढा त अब घरमा गएर स्वास्थ्य भकुर्ने होइन किन यसरी चिच्चै चिच्चै गरौँ कराएको होइन बिस्तारै बोल्न सकिँदैन कराएरै बोल्नुपर्छ होइन मैले पहिले कराएको छु र तिमीलाई राम्रै मुखले त भनिरहेको छु के अरे यसो मिठोसँग दुध हाले चिया बनाएर ल्याऊ न के अरे तिम्रो हातले बनाएको चिया नखाइ त थकै समेत नमर्ने भयो गाँठे मिठो चिया बनाऊ नि त बल्ल मामा आएपछि चिया खान पाइने भयो होइन मैले त होइन यी माइजीलाई लाउन एक मिठो चिया खाऊँ भनेको यी माइजी त मैले भने त टेर्दै टेर्दिनँ नि चिया मात्रै के भन्नु मामा अब त खाजै खाने बेला भयो भने होइन किन भन्ने खाजा फोकटा आछन् र पैसा त्यतिकै चिन्नु नजान्नुका मान्छे घरमा बसेका छौ जबरजस्ती हुँदैन खाँदाको साइनो लाछौ अहिलेसम्म के साइनो हो भन्ने कुरा टुङ्गो लाग होइन तिमीलाई खाजा खानुपर्ने अर्का घरमा बसेर जबरजस्ती पनि गर्नुहुन्छ र त्यही त भने मलाई अघि 12 बज्नु नपाइकन खाजा बनाउनु माइज खाजा बनाउनु माइज भनेर हैरान पार्दै हुनुहुन्थ्यो कस्तो अचम्म चिन्नु नजान्नु होइन त्यसै पनि अर्का घरमा जबरजस्ती बस्न पाइन्छ ल सुन्नुभयो त मामा म अहिले टाढाको मान्छे भए माइजूले यसरी मुटु छेड्ने गरी भन्दाखेरि कोही बसिरहन्छ हिँडिसक्छ उहिले नै म हिँडी त हिँडिनँ नि आफ्नो मान्छे भने आफ्नै मान्छे हुन्छ मामा माइजूले त्यसरी भन्दा पनि मैले यति पनि फिटिकै चित्त दुखाइनँ नि भयो नि त मामा होइन चित्त पनि त हुनु पऱ्यो के अरे दुख्नलाई लाजै पचाएर अर्का घरमा बसेपछि के को चित्तको कुरा आउँछ यहाँ ज्याद्रो नै रथौ नि तिमी त मामाले पनि अहिले यत्रो गाली गर्नु नि मैले चित्त दुखाइनँ नि दुखाइ त आफ्नो मान्छेले गाली गरे त म फिटिकै चित्त दुखाउँदिनँ कि मलाई त मामा माइजू दुवैजना मिलेर डङ्की डङ कुटे पनि केही जस्तो लाग्दैन अब आफ्नै मामा माइजूले पिट्या त भने मलाई त मामा र माइजूले मिलेर पिट्याए पनि आशीर्वाद दिए जस्तो लाग्छ के हो बाबु छोरा तेरो भिसा लागेछ त अनि कहिले उडाउँछ अरे के को उडाउने नि कुर्दा कुर्दा उहाँ मान्छे आएन होइन के भन्छ यो फोन पनि स्विच अफ छ त्यसको अफिसमा जाँदा तालचा लगाइरहेछ खै के हो होइन अनि अरूले चाहिँ के भन्छन् त खै के भन्नु 3 महिना अगाडि उडाउनु पर्ने मान्छेहरूलाई त उडाएको रहन्छ सबैजना त्यहीँ थुप्रिरहेछन् कसैसँग त उहाँ 10 लाखसम्म पनि ल्याएर छ धन्न हामीले त 3 लाखमा त दिएको थियौँ होइन के भन्छ यो कतै लाइलोसित पैसा खाएर भाग्यो क्या खै सबैजना त्यसै नै भन्छन् भागेर भन्छन् हो बा ए बा ए बा ए ए